गाइज वेलकम टु माई न्यू ब्लग, न्यू डे न्यू ब्लग होइन। आज चाहिँ हामी खोलामा गङ्गटा मार्न जाँदैछौँ। तपाईँ सक्नुहुन्छ पक्रिन त्यसलाई एकदम मुनिबाट होइन, एकदम खुल्ला चाहिँ नछोड्नु। हाम्रो दाइले हिले माछा पक्रिसक्नु भएको छ, म हजुरहरूलाई देखाउँछु कति किलो छ दाजु यो माछा। एकदम ठुलो माछा पक्रिसकेको छ, यसलाई अब फेरि हामी छोडिदिन्छौँ। भनेको यसलाई यसरी जाल थाप्नुपर्छ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ। यसलाई मैले चेपार मार राख्ने मैले भेटिसकेछ, यसले भिडियो। सो म चाहिँ प्रो हो, त्यही भएर मैले यो पक्रिसकेको छु, तपाईँ देख्न सक्नुहुन्छ कस्तो मजा छ। म प्रो हो कि एकछिन, यो चाहिँ गँडेला हो, यसको चाहिँ रेगा रेगा छ यो बाघ। त्यही भएर यसलाई मैले बाघ जस्तो छ भने यो त लुते हुन्छ, सेयर मर्छ जस्तो। यसलाई देखाएको गँडेला देखाएको मजाले क्लियर देखाएको क्लियर। मेरो फ्रन्ट भ्यू, मेरो भ्यू छ साइड भ्यू पर है ओइ आइसके इन सबैतिर भ्यू एकदम मजाले गँडेला। मैले चाहिँ गँडेला मात्रै छोड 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 नाम चाहिँ बाघ राखिदिनु पऱ्यो, तर केटाहरू गडेर राखिदियो त। ऊ अरू मान्छेहरू आइसक्यो माछा मार्नु यहाँ। आइफोन आइफोनबाट काट्ने आइफोन आइसकेको छ यो मेरो थोत्रोमा। अहिले के काम आइफोन आएपछि त्यही भएर यो मोबाइलबाट बन्द है अहिले। आइफोन यहाँनिर चाहिँ एकदम यात्रो मार्छ त हल्लाकिने गर्छ क्या। यहाँनिर रहेछ, मैले देखिसकेँ, मैले अघि नै भनिसकेँ माछा र मेरो बिच एकदम घनिष्ठ सम्बन्ध छ। लाइभ बेजत हुँदैन, यो मेरो हातमै आउँछ। सो गाइस तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर आरामले आरामले अर्को छ क्या, मेरो हातमा आऊ तिमी, फेरि दोस्रो जोडी लाइभ बेजत प्रयासमा तर एउटा मात्र सफल। सो गाइज अब हामी चाहिँ नि गङ्गटा समात्न जाँदैछौँ, गङ्गटा समात्न एकदम अलिकति टाढै छ। सो हामी चाहिँ भुल्के पानी भन्ने ठाउँमा जाँदैछौँ, हामी जान पर्ने ठाउँ त्यो माथि है गाइज। यहाँ चाहिँ बाटो बन्द रहेछ है, तारहरू रहेछ होइन, कसरी जाने छिरेर जा, यताबाट छिरेर जाने कि यताबाट जाने। ल उसो दा यहाँ बाम पाउँछ साँच्ची भने, घाटा होइन यहाँ बाम पाउँछ है, यस्तो पानीमा चाहिँ बाम पाउँछ मैले होइन। यहाँनिर जुका पनि पाउँछ, म यदि डरै लाग्दो हिँड्दै जम्न है। म चाहिँ नि भगवान्सँग के प्रार्थना गर्छु भने एकजना चाहिँ जुका पास्योस् है, तपाईँहरूमा भ्यू देखाउँछु आफ गाँची छ है। हामी चाहिँ नि अझै आधी घन्टा जति लाग्छ हिँड्न होइन, त्यही भएर म अहिलेलाई यहाँनिर ट्याक्सको गाइड म चाहिँ आइसकेको छु होइन। हामी जङ्गलमा आइसक्यौँ, अब देख्न सक्नुहुन्छ जङ्गल ला औ जाउँ। हामी चाहिँ जङ्गलमा आइसकेका छौँ, हामी गएको ठाउँ चाहिँ अब जङ्गलमै पर्छ। सो हामी चाहिँ हाम्रो गन्तव्यमा जाँदैछौँ है। माछा देखा, हामीले कति माछा मारौँ रे, हाम्रो माछा यति भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। जङ्गल आएपछि एकदम मलाई एकदम रमाइलो लाग्छ होइन, जङ्गलमा
अहिले त रुन्छु तर भयो अस्ति अस्ति रुदिन फेरि ल हामी हाम्रो भुल्के पानी आइसकेको छौँ। यो चाहिँ हाम्रो भुल्के पानी हो। सो यो चाहिँ हाम्रो ट्याङ्की। हामी हाम्रो घरमा हाम्रो गाउँठाउँमा यही पानी खान्छौँ। एकदम सफा पानी हो यो। एकदम चिसो एकदम जमिनबाट निक्लेको पानी हो। त्यसको पानीको ट्याङ्की हो। उता माथि पनि छ, म त्यहाँ पनि देखाउँछु। योभन्दा त्यहाँको ट्याङ्की एकदम राम्रो छ। सो हाम्रो जङ्गलमा चाहिँ नि सागहरू पनि पाउँछ है। त्यो चाहिँ साग हो। यसलाई चाहिँ सिमसाग भन्छ। यसलाई टिपेर घर लगेर खाना पनि हुन्छ। यो एकदम मिठो हुन्छ साग। सिमसाग हो। हाम्रो जङ्गलमा जे पनि पाउँछ। हामी चाहिँ कहाँ के पस्छ कहाँ सो गाई यहाँ सर्व पस्छ भन्दैछन्। एउटा टाउको छेपारो के छ सो यो ठाउँ हो। यहाँ चाहिँ हल्का फोहोर फोहोर रहेछ। ल तपाईँ देख्न सक्नुहुन्छ। मैले दा यहाँ कस्तो साफ गरेर गएको अस्ति मैले फेरि फोहोर बनाइसकेँ। सो यहाँ चाहिँ खुट्टा पनि घिनाउनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँबाट पानी खेर गइरहेको छ। यो चाहिँ हाम्रो जङ्गलको ट्याङ्की हो। कति एकदम चिसो छ पानी। तपाईँ देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ। सो गाइस हाम्रो चाहिँ यहाँ डिस्कस पर्दैछ है। डिस्कस पर्दैछ त माछालाई यहीँ छोडिदिउँ भनेर होइन, यहाँ छोडिदिउँ भने दाजु माछा त्यहाँबाट निक्लेर त्यतै बग्दै जान्छ क्या पानीमा। सो तपाईँहरू देख्न सक्नुहुन्छ एकदम दामी छ नि ठाउँ। यहाँ होइन मैले यहाँनिर अस्ति उयो थुनेको होइन, उता दुलो, अनि यो दुलो थुनेको यति भरि पानी बनाएर पौडी खेलाएँ मैले। पौडी खेलाएँ सानो पौडी खेलाएँ। यहाँ पौडी खेला पानी भराएर है यहाँनिर यसरी क्या झप्लङ गरेर पौडी खेलेर। सो हामी यहाँनिर म मुख दिन्छु है। यहाँको पानीले मुख दियो भने अनुहार सेतो हुन्छ है गाइस। यहाँको पानीले मुख दियो भने अनुहार सेतो हुन्छ है गाइस। तपाईँहरू पनि आएर मुख धुन सक्नुहुन्छ, सेतो हुन्छ। म कति कालो थिएँ हेर्नु यहाँनिर कति सेतो भुट थाल्छ क्या। रिग्रेट भयो होला होइन, रिग्रेट भयो होला होइन, हेर्नुहोस् म अहिले सेतो सेतो भएको भएको छैन। हेर्नुहोस् तपाईँ आफै हेर्नुहोस् मलाई नकुद्न, म सेतो भइसकेँ गाइस। तपाईँहरू आउन सक्नुहुन्छ, यहाँको पानीले मुख धुन सक्नुहुन्छ होइन, अनि सेतो हुन सक्नुहुन्छ। सो यहाँको पानी जस्तो चिसो, यहाँको पानी जस्तो मिठो छ। मिठो चाहिँ काहीँ कुन छैन, यो पानी हो कि यहाँको पानी जस्तो मिठो आएर ठाउँमा छ त। यहाँको पानी जस्तो मिठो आएर ठाउँमा छ त। बक्का छैन ल, यो चाहिँ साँच्ची हो कि भन्नु त। यो त अक्का हो नि। यो चाहिँ पानी हो खानु मलाई मसी त भयो भएन भन्दै ल गाइस। हेर्नुहोस् म सेतो भएन भन्नु त, म सेतो भयो, म सेतो भएको छैन ल। हेर्नुहोस् तपाईँहरू आफै हेर्नुहोस् है, म सेतो भएको छु एकदम। यहाँ हेर्नुहोस् एकदम को सेतो छ उसो दाइ, हेर्नु त यहाँनिर देख्नु। मैले भनेको थिएँ नि यहाँको पानीले चाहिँ एकदम अनुहार सेतो बनाउँछ है ल। यहाँ ज जसले धुन्छ नि, यहाँनिर ज जसले मुख धुन्छ होइन, त्यसले त्यसको अनुहार चाहिँ सेतो हुन्छ है ल। यहाँ सुसीमा धुँदैछ अब, कति कालो चाहिँ अब सेतो हुन्छ। सबजनाले दिने, सबजनाले मुख दिने त कालै भन्छ। यहाँ कति कालो छ, दोनर जस्तो हो क्या ल। हेर्नुहोस् हेर्नुहोस् सेतो भयो यो पनि, यो पनि यसो दाइ सेतो भयो है। हेर्नुहोस् तपाईँहरू, त्यही भएर यहाँ आउनुहोस्, मुख धुनुहोस्, आफ्नो मुखलाई सेतो बनाउनुहोस् है। ओतस्वी पनि सेतो भयो। हाम्रो ओसोदा ओसोदा कालो देखिरहेको छ हेर, हेर्नुहोस् मुख धुनुहोस् सेतो हुन्छ है। मुख धुनुहोस् है सबजनाले ल, सेतो हुन्छ है अनुहार। एकछिन ल म अब माछा हालेर देखाउनु छु हजुरहरूलाई। झर्नाबाट
सो मैले चाहिँ गाई सिस्नुमा त समाज यसले चाहिँ टोक्छ चिल्छ होइन चिर भनेको सिस्नुले चिल्याएर पानी कता गइरहेको छ मन्दिर चाहिँ के हामी चाहिँ नि माछा छोडिदिँदैछौँ यहाँनिर यहाँ छ त्यो ठुलो हिलले तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर पुरै लुकेर बसिरहेको छ डरले ओहो लुकडेम खेला जस्तो क्या लुकडेम खेला जस्तो लुकेर बसिरहेको यसलाई मैले यिनीहरू राख्ने हाम्रो सिस्ने माछा यहाँनिर छ पुरै टाउको उँधो खुट्टा माथि चाहिँ हामी गङ्गाडा सामान जान्छौँ यहाँ चाहिँ यो हिले लुकिरहेछ लुकिडम खेल्नलाई सो यसलाई छोड्दैन यिनीहरू पर्दैन मान्छे देखेर खाइदियो भने खान्छ अब हामी चाहिँ जान्छौँ गङ्गाडा समाजमा हामी यो यो जगभरि गङ्गाडा लानुपर्छ है यो जगभरि सो गाइस मैले भनेको थिएँ हजुरहरूलाई होइन यहाँ आउनुहोस् मुख धुनुहोस् अनुहार सेतो पार्नुहोस् है यसको लागि केही पनि चाहिँदैन मात्र मुख धुनुपर्छ अनुहार सेतो बनाउनलाई यहाँको पानीले यो ठाउँको नाम भुल्के पानी कहाँ पर्छ उदयपुर कटारी उदयपुर कटारी लालपुरको भुल्के पानी भन्ने ठाउँमा होइन आउनुहोस् मुख धुनुहोस् अनुहार सेतो पार्नुहोस् है सो हामी चाहिँ गडालामा के मार्नु गङ्गटा मार्नु है यहाँ चाहिँ गङ्गटा तिमीलाई थाहा छ कस्तो गङ्गटा पानीमा हुन्छ होइन तर गङ्गटा भनेर चाहिँ यस्तो ठाउँमा हुन्छ है देखा त यहाँनिर गङ्गटाको गुण हो होइन यस्तो यो भ्यागुताले होइन मलाई घुरिरहेको छ यसलाई म यस्तो गरिदिन्छु यसलाई म यस्तो गरिदिन्छु है गङ्गटा भेटाएको तर गङ्गटाको बच्चा तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ गङ्गटाको बच्चा हो गङ्गटा यत्रो त भयो भने एकदम मिठो हुन्छ स्वादिष्ट हुन्छ है गङ्गटा भनेको चाहिँ यस्तो दुलोमा हुन्छ तर म यहाँ हात चाहिँ हाल्दिनँ मेरो गुनिकाल त फेरि गङ्गटाले त्यो मलाई थाहा छ गुनिकाल्दैन गङ्गटाले टोको सर्वनी सिन्छ साले बौला गाज होइन गङ्गटाले टोको भने चाहिँ के भन्नुपर्छ भन्ने तपाईँलाई थाहा छैन भने गुवायो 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 गङ्गटाले टोको भने कत्रो खुट्टा भाँचे सुगा फाइनल्ली मैले गङ्गटा है यस्तो पनि खुट्टा भाँचे अर्को पनि सुगा अब चाहिँ केही पनि हुँदैन तपाईँहरू देख्न सक्नुहुन्छ मैले गङ्गटा समाति सकेँ होइन मैले चाहिँ गङ्गटा समातिसकेको छ नि अब एउटा खान्छ अपाङ्गो रहेछ खोइ के लै एकदम गाह्रो हुन्छ है गङ्गटा खानालाई अर्को मान्छे चौसिक लिएर गङ्गटा समात तान्टिरहेछ चौसिक लिएर गङ्गटा समात्ने हो गङ्गटा हन्टिङ है गङ्गटाको बच्चा देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ त धेरै गङ्गटाहरू पाउँछ तर एकदम गाह्रो हुन्छ गङ्गटा समात्न सो म चाहिँ यहाँनिर सर्प खोज्दैछु अब के भन्छ यहाँनिर गङ्गटा छिरो आधार ल्याप निकाल्नु आछी आछी यसले के गर्छ सर्पले टोको भने मलाई लैजाऊ है केटा म त भाग्दैछु
है त के गर्छ ल्याम ल्याम हातालछ त बोलास त मैले राम्रो चपस्टिक भेटे अब चपस्टिक सिक गाउँ भाइ गङडा कसरी भेट्ने रे ओबी ल एकछिन मठाइदिए त सो अब चाहिँ मैले एउटा मात्र गङडा भेटा छ एउटाले टेट भन्दैन भेटा गाइज गङ्गाडा तर यो ठिक रहेछ यो खान मिल्छ खुची भयो तर गङ्गाडा खाँदैन ल्या घर बनाइदिन्छ गङ्गाडाले गङ्गाडा खान गाह्रो छ है गाइज होइन यहाँ छ यसले मलाई टोक्या हो यहाँ देखाउनुहोस् त हेर्नु न खुन तपाईँ देख्न सक्नुहुन्छ होइन गङ्गाटा टोक्छ मैले तर हेल्थ चेक राई गरेँ है अहिले चाहिँ सानो छ भनेर है मैले समातेको होइन गङ्गाटाले टोक्छ है गाइज एकदम बी केयर तर म गाउँले मर्दको कवि दर्द नै हो त फेरि भन्दा फेरि भन्दा मर्दको कवि दर्द नै हो त म चाहिँ दर्द नै हो रहा है यसले या यस्तो घर त केही पनि होइन कि यहाँ हाम्रो लागि त छ्या यो गङ्गाटा होइन ए गङ्गाटा होइन यसलाई म होइन अनएक्सपेक्ट होइन यही गङ्गाटा हेर्ने यहाँ खुट्टा यसको धार एकछिन धार यसको धार आम्बो यसले यसरी यसलाई होइन आफूले आफूले टोकाउनु पर्छ यसरी यसरी ल यसलाई मैले यहाँ हालिदिन्छु स्वागत जान सक्नुहुन्छ हाम्रो गङ्गाटा यति भइसकेको छ यति भइसक्यो सो धेरै घाउ बनाएको छैन यो अलिकति यसरी काटा छ क्लियर देखिदिनु उस पनि खाने हो भने गङ्गाटा साँच्ची खाने हो सो म चाहिँ खासमा भैँसी हेर्न आएको हो भैँसी कहाँ पुग्छ थाहा छैन भरे बाउले मलाई लहार्छ घरबाट भन्नुहोस् कुरा रहेछ हो साँच्ची म भैँसी हेर्न आयो खासमा होइन म चाहिँ जङ्गलतिर गङ्गाटा खोटालिरहेको छु गङ्गाटा खोटालिरहेको छु मैले गङ्गाटा भेटिरहेको छैन है यहाँ घाउ बनाइदियो अघि इन्डक्सन होला नि फेरि तपाईँ त्यस्तो गर्न डेढ किलो जस्तै यसो झारपात लान एकछिन म देखाइदिन्छु अब गाइज यसलाई मैले यसरी समात्ने देख्न सक्नुहुन्छ मैले गङ्गाटा तपाईँहरू देख्न सक्नुहुन्छ हेर्नु यसको पनि पुरै धारिलो छ राम्रो भिडियो बनाएन कति जुम भयो यसले एकदम होइन नराम्रो भिडियो बनाइरहेको छ है तर गाइज होइन म अप्रो छैन नि त भिडियो बनाउने ल मैले फेरि ओ त्यो बट्टा चाहिँ कसले ल्याउँछ त्यो बट्टा ऋषिमा काम हो म त क्यामेराम्यान हो सो मैले चाहिँ गङ्गाटा फेरि पनि फेला पारिसकेको छु मेहनतको फल एकदम मिठो हुन्छ भन्छन् भरे गङ्गाटालाई भुटेर रक्सीसँग बियरसँग विस्कीसँग जेसँग हुन्छ खानु गङ्गाटा धाते भयो के गरे भन्छ टोक्छ यसले एकदम होइन आत्ति नहुँदैन है न त टोक्छ है खोइ बाल्टिन बाल्टिन कत्रो ठुलो बाल्टिन छ नि फेरि हाम्रो म त दिदिनँ हेर्न हाल्नु सो गङ्गाटा मैले गङ्गाटा पक्रिने म मात्रै हो क्या यहाँ कसैलाई गङ्गाटा पक्रिन आउँदैन डर लाग्छ अनि कसले पक्रिन्छ इसीले बियर किलो भाइ बियर किलो भन्दा उपर भइरहेको
ओत्रिन फेरि ढुङ्गा ढुङ्गा फेरि लाइभ बेजे धोइसक्यो त्यहाँ त्यो ढुङ्गा पढाउनु सकेन ठुलो छ खोइ कहाँ कहाँ खोइ बाल्टिन ठुलो मात्र हाले सानो छैन चिनेको लाइफ खोइ त लौरी हुने मान्छे ब्रिटिस लौरी सर हे गाज मैले यो ढुङ्गा पठाउन सकेन देउता रहेछ यसलाई आएर पुज्दा हुन्छ है अब देउता हो दुइटा बुढाबुढी हो यो बुढा हो ल यहाँ भिडियो अब है त यति हेर्दै लास्ट चिडी हिजोले किन अब चार्ज 10% मात्र हो आइफोनको त अब सिधिन्छ 5 मिनटमा पनि सिधिन्छ सही गर्नुहोस् सही गर्नुहोस् टाटा यहाँ गङ्गटा गर्ने टाटा भयो ल के हो होइन हातमा गुलु गुलु हातमा गुलु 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 गरे तर म डराउँदिन डराउँदिन लाइफ बेजेज भइसक्यो अहिले कहिले फेरि ऊ सानो गङ्गडा रहेछ त्यहाँ कस्तो कुचेर बस्यो क्या त्यसलाई कुचिदिन मैले निकालिसक तपाईँ देख्न सक्नुहुन्छ गङ्गटा यसलाई यसो गरेर पक्रिने यसो गर्ने कसरी कसरी चि लाग्यो झन्डै टक्यो मलाई सो यसलाई यसरी पक्रिनु पर्छ यसको दुइटा हातलाई पक्रिनु पर्छ सुरुमा अनि यसरी निकाल्नु पर्छ तपाईँ देख्न सक्नुहुन्छ ल ल्याऊ भाडा ल्याऊ त्यो गाय यसलाई यसरी पक्रिनु पर्छ दुइटा हात एउटा हातमा त पक्रियो भने यसले यसरी टोक्छ टोक्छ यसरी फलो नि कति सानो तपाईँहरू देख्न सक्नुहुन्छ गङ्गडा यत्रोलाई सानो हुन्छ तर खुन निकालिदिन्छ गाइस यसले सो गाइस हामी चाहिँ यो गङ्गडा को अपरेसन गर्न जाँदै थियौँ त्यहाँ माथि मुजुर कराए सो हामी मुजुर हेर्न जाँदैछौँ सो हामी मुजुर हेर्न जाँदैछौँ कति धेरै मुजुर एकाज मुजुर हो है सो गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ हाम्रो खोलाको पानीले मुख धोयो भने मुख सेतो हुन्छ है गाइस मुख सेतो हुन्छ तपाईँले मेरो मुख सेतो भइसकेको छ हाम्रो खोलाको पानी पनि एकदम
क्रिम सिम मिसिएको छ, ऊ धोएपछि एकदम अनुहार सेतो हुन्छ है। तपाईँहरूले नै आएर मुक्ति होला। सो अब हामी तपाईँ देख्न सक्नुहुन्छ यो पक्रेको गङ्गटालाई हामीले अब यसको उपचार गर्नेछौँ। सो हाम्रो दाजुहरू यता हुनुहुन्छ। दाजु के गर्ने उपचार गर्ने? ल आउनुहोस् तपाईँजना। भिडियो चाहिँ आइसकिन्छ हाम्रो गङ्गटा र माछा हन्टिङ। तपाईँले देख्न सक्नुहुन्छ मैले